कोभिडको उत्पत्ति विषयमा गरिने अध्ययन अनुसन्धानले निकै ठूलो अर्थ राख्दछ त्यसैले जनावरको मासुबाट सरेको भनेर चिनले आफ्नो दावी गरिरहँदा हाइपोथेसिस सहितको डब्लुएचको अनुसन्धान योजना चिनले अस्वीकार गरेको समाचारले चर्चा पाएको छ उच्च स्वास्थ्य अधिकारीलाई उद्यत गर्दै समाचार संस्था रोयटर्सले डब्लुएचले दोस्रो चरणको अध्ययनका लागि प्रस्ताव गरेको भए पनि अस्वीकार भएको उद्यत गरेको छ डब्लुएचले प्रयोगशालाबाट चुहावट भएको हुन सक्ने सम्भावनालाई पनि खुला राखेर अध्ययनको योजना बनाएको थियो थियोशालाबाट भाइरस चुहावट भएको हुन सक्ने आशंका कायमै छ विश्वभरबाट पारदर्शी अध्ययनको माग भइरहेको छ र विश्व स्वास्थ्य सङ्गठनमाथि दबाव उत्तिकै बढिरहेको छ कोरोनाका कारण अधिकांश देशका विभिन्न क्षेत्र नराम्रोसँग प्रभावित भएको छ माउन्टेन टेलिभिजन एचडीका लागि अन्तर्राष्ट्रिय ब्युरो